त्यो चाहिँ अब हेर्दै जाउँ. तर पनि मोनिटरी पोलिसीमा पुरानो गभर्नरहरूलाई ल्याएर चाहिँ एउटा प्रोग्राम चाहिँ भएको रहेछ, मैले त्यो चाहिँ हेर्दै थिएँ. युवराज खतिवडालाई अलि लाज लाग्नुपर्ने हो, तर अब लाज नमानिकन चाहिँ बोलिराखेको चाहिँ मैले पाइरहेको छु अहिले यता यतातिर आउँदाखेरि. त्यो कुरा भयो. अर्को चाहिँ यहाँनिर अब यो ब्रोकर र उसको कुरा, अहिले भर्खर म एउटा पेपर पढ्दै थिएँ, आइरहन त्यो पेपर कति चाहिँ ट्रु हो कि होइन त्यसमा आएको कुराहरू. यो अर्थ समितिको सदस्यहरूले चाहिँ हामीलाई अलिकति गुमराहमा पारियो भन्ने जस्तो खालको लाइनबाट त्यो पेपरले लेखा रहेछ. म त्यसको अथेन्टिसिटी चाहिँ हेर्दै थिएँ, तर खासै त्यति चाहिँ अथेन्टिक जस्तो पनि लाग्दैन. तर हामीलाई गुमराहमा पारिएछ भन्ने पनि हुनसक्छ, पारेकै पनि हुनसक्छ, पत्रिकाले पनि फेरि त्यो अलिकति ट्विस्ट गरेर लेखिदिए पनि हुनसक्छ. तर अब त्यो त एक भोलिसम्ममा आउला त्यसमा अरू थप केही. तर पनि यो अर्थ समितिले बहुमतबाट नगरिकन गरेको भन्ने कुराहरू चाहिँ आउनलाई आइरहेछ है. त्यो भयो भने अर्थ समितिको कुरा पनि फेरि त्यति त्यो क्रेडिबल नहोला. तर नयाँ ब्रोकर अथवा जुन ब्रोकर लाइसेन्स दिइसकेको छ, टिएमएसको कुराहरू छ, उता स्टक एक्सचेन्जबाट लिने कुरा, अरू यता अरू नयाँ ब्रोकरहरूलाई चाहिँ लाइसेन्स दिने गर्ने फाइनल लाइसेन्स दिने कुरा छ, यो बोर्डले अब यी कुराहरूमा अलिकति अनक्ल्यारिटी नै देखिन्छ. भन्दाखेरि जब त्यतिको आइसकेपछि फेरि मान्छेहरू डराइहाल्छन्, अनेक किसिमको तलमाथिका कुराहरू त अब हामी कहाँ ऱ्याम्फ्यान्ट छ. त्यसले गर्दाखेरि यो चाहिँ अलिकति डिरेल भन्नाले अब कम्प्लिटली नहोला, तर डिले डिरेलै नहोला, डिले चाहिँ हुन्छ कि जस्तो भन्ने चाहिँ मलाई पनि लाग्दछ. मैले त यति नै बोल्ने ल है. अब मलाई चाहिँ म चाहिँ यो 10 बजिसक्यो, अब म बोल्नु मिल्दैन. धन्यवाद सबैलाई, शुभरात. अब मुक्ति सरलाई नि एउटा यो सैद्धान्तिक प्रश्न मात्रै हो, कुनै यो अन्य ठुलो कुरो होइन. आज चाहिँ आजकै त्यसै हो, हाम्रो युवराज खतिवडा सरको चाहिँ गभर्नरप्रतिलाई भनेर एउटा सङ्केत के गर्नुभयो भने, यो जस्तो यो 4-12 क्याप लगाउने जस्तो कुराहरू यो राष्ट्र ब्याङ्कले गर्ने कुरा होइन, यो गिजोल्ने कुरा होइन. यो चाहिँ सम्बन्धित नियामक निकाय भनेपछि उहाँको सायद 7 जस्तो चाहिँ कुरा चाहिँ देखियो होइन. यो चाहिँ एउटा सैद्धान्तिक प्रश्न हो, यो चाहिँ उसले गर्ने कुरा हो, ब्याङ्कले नगरे हुन्छ यस्तो कुरा गर्नु हुँदैन भन्ने चाहिँ भनेको बुझियो होइन. यसमा त हजुरलाई कस्तो लाग्छ, यो यस्तो कुराहरू चाहिँ यो 7 कार्यक्षेत्रको कुरामा राष्ट्र ब्याङ्कले ओभरल्याप गरेको हो कि, अथवा राष्ट्र ब्याङ्कको केही कार्यक्षेत्र हो कि, कस्तो होला यो युवराज खतिवडाको त त्यो आशय देखियो आज. मैले चाहिँ यो विष्णु सरले भने पनि हुन्छ, मुक्ति सरले भने पनि हुन्छ, मैले बुझ्न मात्रै जस्ट खोजेको है, यो नबुझे पनि केही फरक पर्ने कुरा त थिएन होला, तर जानिराख. यसमा सिपिजीले गर्नुभयो होइन यो क्वेसन. यसमा चाहिँ सिपिजी हेर्नुहोस्, डे 1 अझ डे 1 होइन, त्योभन्दा अगाडिदेखि नै मैले यो कुराहरू चाहिँ बोल्दै आएको कुरा हो. हेर्नुहोस्, मैले आफूले पर्सनल्ली, अरू साथीहरूले पनि बोल्नुभयो, साथ दिनुभयो, तर बढी चाहिँ मैले नै यसलाई इस्ट्याब्लिस गर्ने कोसिस गरेको थिएँ, इस्ट्याब्लिस भएको लाग्दछ मलाई है. डेफिनेटली आई टेक द क्रेडिट है. यहाँ कतिपय मान्छेहरू छन् कि त्यो बेलामा राष्ट्र ब्याङ्कको पक्षमा बोल्ने गर्ने मान्छेहरू पनि छन्, तर म चाहिँ डे 1 नै एकदमै स्ट्रेट फरवर्ड र भेरी हार्सली मैले यो कुरा क्रिटिसाइज पनि गर्दै आएको हो. र मैले नै यसलाई चाहिँ एभ्री टकमा मैले यो कुराहरू उठाउँदै गर्दै आएर अब अहिले चाहिँ युवराज खतिवडाले पनि त्यो कुरा भने, अहिले आएर भने हो युवराज खतिवडाले होइन, हामीले त डे 1 भन्दै आएको भने युवराज खतिवडा भनेको उनले हामीलाई आएर न जोबाट जहाँबाट जे गरेर भए पनि उनीले अहिले बुझे जुन कुरा हामी 2 अगाडि अथवा त्योभन्दा पनि अगाडिदेखि हामीलाई यो कुरो थाहा छ र हामीले यो त्यो बेलादेखि नै यो कुरो बुझेको छौँ. महाप्रसादलाई हामीले उहिलै पढाउन खोज्या हो, यो कुरा हेर्नु सिकाउन खोज्या हो. राष्ट्र ब्याङ्कवालाहरू इभन यी कमर्सियल ब्याङ्कहरूलाई पनि धेरै कुरा चाहिँ मोनिटरी पोलिसीको नै डिस्कसन, ट्रु मोनिटरी पोलिसी के भन्ने कुरा चाहिँ आई डेफिनेटली टेक द क्रेडिट कि मैले नै इन्ट्रोड्युस गरेँ हो. हेर्नुहोस् यो मोनिटरी पोलिसी, मोनिटरी पोलिसी के हुनुपर्छ भन्ने कुरा चाहिँ डिस्कसनमा ल्याएर एक्सप्लेन गर्ने, मान्छेहरूलाई बुझाउने गर्ने कुरा चाहिँ त्यो नै
मलाई लाग्छ है, किनभने त्योभन्दा अगाडि मैले कहिले पनि सुनिनँ कि कसैले पनि मेन्टरी पोलिसी यो भन्ने कुरा कसैले भनेको छ मलाई थाहा छैन, मैले सुनेको छैन। त्यही कारणले गर्दाखेरि यी कुराहरू मैले धेरै कुराहरू नयाँ कुराहरू इन्ट्रोड्युस त गरेको छु, गराएको छु, डेफिनेटली आई टेक क्रेडिट फर द्याट बिकज आई नो द्याट एन्ड वाट आई डिड आई नो भेरी क्लियरली। त्यसले गर्दाखेरि अब यो युवराज कतिवटाहरू भनेको अब यिनीहरू भर्खर भर्खर बुझ्दैछ, हेर्नुहोस् मेन्टरी पोलिसी के या चाहिँ अरू अरू पोलिसिजहरू के भन्ने कुराहरू यिनीहरूले सिक्दैछ बुझ्दैछ भर्खर भर्खर। अब यिनीहरूले बुझेर त अब अहिले बुझेर युवराज कतिवटाले अहिले बुझेर खासै मिनिङ त होइन, बुझ्नुपर्ने बेलामा अब यिनीहरू चाहिँ बुझेन। अहिले ढिलै भए पनि बुढेसकालमा भयो नि एउटा ज्ञान चाहिँ भयो त्यो कुरा ल ठिकै छ भनौँ न, अब यसमा त के भनेर ए नयाँ कुराको लागि हेर्नुहोस्। जस्तो मलाई नयाँ कुरा लिनु छ भने मैले भर्खर चाहिँ तपाईँको अलिकति राम्रो ठाउँबाट पढेर आएको केटाहरू केटीहरूलाई सुन्ने हो कि, भर्खर चाहिँ तपाईँको अलिकति राम्रो युनिभर्सिटीहरूबाट पिएचडी गरेर मास्टर्स गरेर आएकोहरूलाई म सुन्न चाहन्छु। अरू भनेको हेर्नुहोस् म त्यति अरूबाट खासै नयाँ कुराहरू चाहिँ आउँदैन के, नयाँ कुरा आउने भनेको तपाईँहरूले पनि हेर्नुहोस्। तपाईँहरूलाई पनि म यो कुरा चाहिँ सजेस्ट गर्छु, यदि तपाईँहरूलाई नयाँ कुरा सुन्न जान्न बुझ्न मन छ भने भर्खरको ग्रेजुएटहरूलाई इभन अन्डर ग्रेजुएट पनि हुन्छ, हेर्नुहोस् अन्डर ग्रेजुएटहरू पनि ब्रिलियन्ट केटाहरू हुन्छ केटीहरू हुन्छ, तिनीहरूलाई सुन्ने हो कि त्यहाँबाट आउँछ कि नयाँ कुरा। हेर्नुहोस् अब यो कुरो बुझ्नु पऱ्यो हामीले, नयाँ कुरा कसले ल्याउँछ भन्ने कुरा कसरी आउँछ कहाँबाट आउँछ ती कुराहरूतिर चाहिँ हामी जाने हो। नयाँ समय छ, नयाँ प्रब्लमहरू छ, सो नयाँ सल्युसन चाहिन्छ क्या। त्यो रेटोरिक पुरानो आउटडेटेड युजलेस कुराहरू गरेर मलाई इन्ट्रेस्ट लाग्दैन, अब त्यो कुराहरू गर्न म चाहदिनँ। त्यसले गर्दा म जहिले पनि नयाँ कुराहरू एड गर्न, अघि कसले सोध्दै हुनुहुन्थ्यो नि त मार्केटलाई रिभाइभ गर्न के गर्नुपर्छ, यस हामीलाई थाहा हुनु पऱ्यो दुनियाँमा के भइरहेको छ त्यो कुरो थाहा हुनु पऱ्यो, त्यही गर्ने हो यहाँ दुनियाँमा भएको कुरा तपाईँले यहाँ रेप्लिकेट गर्ने हो। तपाईँले यहाँ तपाईँले या मैले या अर्को कसैले हेर्नुहोस् दुनियाँमा नभएको कुरा हामी यहाँ गर्दैनौँ, गर्न सक्दैनौँ। त्यो गर्नको लागि त्यो इन्भाइरोमेन्ट चाहिन्छ, तपाईँ हामीले गरेर हुँदैन। त्यो जुन लेटेस्ट प्र्याक्टिसेसहरू जसले जहाँ गर्छ तपाईँ त्यहाँ भयो भने तपाईँको क्रिएटिभ माइन्ड छ भने तपाईँले नयाँ कुरा क्रिएट गर्ने हो। हाम्रो यहाँ त सही तपाईँको हेर्नुहोस् मान्छेलाई यति पनि थाहा छैन कि के कुरो थाहा छैन भन्दा हेर्नुहोस् थ्योरी पहिला आउँछ कि प्र्याक्टिस पहिला आउँछ भन्ने कुरा पनि थाहा छैन हामीलाई। पहिला प्र्याक्टिस हुन्छ अनि त्यसलाई चाहिँ थ्योरी थ्योरिटिसियनहरूले थ्योरीमा डेभलप गर्ने हो। केन्सले जति पनि थ्योरीहरू चाहिँ उनले इकोनोमिक्सको डेभलप गरे उनले त्यो प्र्याक्टिस हेरेर अनि त्यसलाई चाहिँ मान्छेको इकोनोमिक बिहेभियरहरूलाई स्टडी गरेर बुझेर अनि त्यसलाई चाहिँ थ्योरी लेख्ने हो कि। अनि हामी कहाँ के छ भन्दा हामी पहिला थ्योरिटिकल किताबहरू पढ्छौँ होइन, अनि पछि चाहिँ त्यसलाई चाहिँ हामीले प्र्याक्टिसमा लाने भन्ने त्यो होइन। पहिला प्र्याक्टिस हुन्छ अनि थ्योरी आउँछ। पहिला चाहिँ हामी फाइनेन्सियल प्रडक्टहरू डेभलप गर्छौँ अनि त्यसको कानुन बन्छ। त्यो बुझाइ सुल्टो हुनु पऱ्यो कि, तर हाम्रो प्रायः जस्तो हाम्रो बुझाइ चाहिँ उल्टो छ। मैले यति नै भने ल, हस् धन्यवाद है अगेन। हस् मुक्ति सर, धेरै धेरै धन्यवाद हजुरलाई। गिरिराज सर हजुरले हजुर सबै सरहरूलाई नमस्कार है। मैले केही सरहरूको पनि कुराकानी सुने, यहाँ चाहिँ बेसी गरिकन अलिक गभर्नरसँग अर्थमन्त्री विषयका कुराहरू पनि अलिक बेसी आइराखेका छन्। अहिले हामीले देखिराखेका कुरा चाहिँ अब यो सेयर बजार जुन अलिकति दुई तिन अङ्क दुई चार अङ्क दुई तिन दिन बढ्यो भने फेरि यसैलाई हिट गर्ने गरी कुनै व्यक्तिले एउटा सानो कुरा बोलिदियो भने त्यसले चाहिँ धेरै प्रभाव पार्ने गर्छ। र कोही सरहरूले पनि भन्नुभयो गभर्नरले पनि बुझाएको छैन अर्थमन्त्रीले पनि बुझाएको छैन भन्ने कुराहरू गरिदिनुहुन्छ। अब यसलाई कसरी चाहिँ यहाँहरूले हेर्नुहुन्छ, सानो इस्युले गर्दाखेरि भोलि बजार नै एकजनाले बोलिदिँदाखेरि नै बजारलाई नै ठुलो असर गर्ने गरिरहेछ, यसलाई चाहिँ यहाँहरूले कसरी हेर्नुहुन्छ? र अर्को कुरा चाहिँ हाम्रो बजारमा जो सङ्गठनहरू हुनुहुन्छ लगानीकर्ताको सङ्गठनहरू, उहाँहरूले चाहिँ जहिले पनि यो राजनीतिक गन्धले मात्रै काम गर्ने हो कि या चाहिँ सङ्गठनको हिसाबले आफ्ना लगानीकर्ताको हितको लागि काम गर्ने हो? यहाँ पनि अहिले चाहिँ मैले बुझेअनुसार अलि राजनीति बेसी गन्ध लाएर आफ्नो फेभरको मान्छे आयो भने उसको अलि वकालत गर्ने
एन्टी आयो भने उसको लागि खैरो खन्ने यो खालको प्रवृत्ति देखेको छु। त्यसले गर्दाखेरि यसले चाहिँ बजारलाई कति हित गर्छ गर्दैन अलिकति प्रष्ट पारिदिन पाए सजिलो हुन्थ्यो। हस् सर, हजुर विष्णु सर, हजुरबाट यसको एन्सर गरिदिनुहुन्छ विष्णु सर।